ड्रग सेवन अपराध होइन, यो एउटा रोग हो भन्ने सन्देश लेखिएको स्टिकर आजदेखि प्रत्येक गाडीहरूमा टाँस्न सुरु भयो। दार्जिलिङ पुलिसले आजदेखि प्रत्येक गाडीमा यस्तो स्टिकर लगाउन सुरु गरेको छ भने यसको लागि पुलिसलाई सम्पर्क पनि गर्न सकिने बताएको छ। दार्जिलिङ पुलिसको तर्फबाट सबैलाई नमस्कार। आज यहाँ तपाईँहरूलाई बोलाएको मेन कारण चाहिँ हाम्रो दार्जिलिङ पुलिसले अस्ति नै एउटा ड्रग्स रिलेटेड प्रोग्राम गरिसकेको छ, त्यो सबैलाई थाहै होला है। हामी एउटा यहाँनिर स्टिकर यो चाहिँ हामी गाडी गाडीमा पेस्ट गर्दैछौँ। तपाईँहरूलाई ड्रग्स रिलेटेड कुनै पनि तपाईँहरूकोमा इन्फर्मेसन छ या कुनै समस्या छ भने यो दिएको यहाँ नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ होला। र ड्रग्सको प्रब्लम चाहिँ हाम्रो दार्जिलिङमा धेरै नै बढिसकेको छ र तपाईँहरूलाई अब हामी सबै जग्गा गएर अवेरनेस प्रोग्रामहरू पनि गरिरहेको छौँ र तपाईँहरूलाई कुनै यस्तो तपाईँहरूको एरियामा प्रब्लमहरू छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो हेल्पलाइन नम्बर हो र ड्रग्सको जग्गा जग्गा हामीले प्रोग्राम पनि गरिरहेको छौँ र आउने दिनहरूमा पनि गर्नेछौँ। र तपाईँहरूलाई कुनै पनि मद्दत चाहियो ड्रग्स रिलेटेड, तपाईँहरूको गाउँमा या यस्तो मानिसहरू छ या कुनै डिलरहरू छ, हामीले एकैचोटि यसलाई निकाल्नु त सक्दैनौँ र तपाईँहरूको मद्दतले चाहिँ हामीले यो नम्बरमा सम्पर्क गर्नुभयो भने चाहिँ हामी तपाईँलाई सक्दो मद्दत दिनेछौँ। यो नम्बर चाहिँ तपाईँले गाडीमा मात्रै टाल्नुहुन्छ कि अरू कता कस्तो प्रकारले डिस्प्लेहरू गर्नुहुन्छ यो नम्बर? यो नम्बर चाहिँ हामीले अहिले फिलहाल चाहिँ गाडीमै टाल्दैछौँ, तर दरकार पऱ्यो स्कुलतिर या कुनै पब्लिक प्लेसेसतिर जहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो नम्बर। यो नम्बर चाहिँ कसको निगरानीमा छ? यो जुन नम्बर जुन भन्दै कसले उठाउँछ र कस्तो प्रकारको? यो चाहिँ इनिसिएटिभ चाहिँ हाम्रो एसपी डिजेजीले नै लिनुभएको, तर फिलहाल चाहिँ यो नम्बर चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ म ओसी हुमन प्लेसमै पाउनुहुन्छ। यो जुन स्टिकर जुन तपाईँले बनाउनु भएको छ यो टाल्ने तपाईँले क्रम कहिलेदेखि सुरु गर्नुहुन्छ? क्रम त सुरु भइसक्यो है, आज पनि हामी तल स्ट्यान्डमा गएर सबै एभाइलेबल गाडीहरूमा हामी सुरु गर्नेछौँ। मतलब ट्याक्सी गाडीमा खालि दिनुहुन्छ कि प्राइभेट इच एन्ड एभ्री बाइक साइकमा टाल्नु? फर्स्ट हाम्रो सुरु चाहिँ ट्याक्सी गाडीबाटै हुन्छ, किनभने प्राय हामी पेसेन्जरहरू पाउनेछौँ ट्याक्सी गाडीमा है। त्यहाँनिर अब कति अब भनौँ भने मैले पनि एकपल्ट भेटाएको छु कि म सिलगढी जाँदाखेरि एउटा ड्राइभर रहेछ जसको माने अवस्था चाहिँ अब राम्रो थिएन है। अन्त यस्तो समस्याहरू सबैले नै फेस गर्दैछ अहिले, र तपाईँहरूले कतै पनि सक्नुभयो भने यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामी त्यसलाई रोकेर हुन्छ कि कस्तो प्रकारले तपाईँहरूको मद्दत गर्नेछौँ।